आजको दिनसम्म आउँदाखेरि धम्मपदको पहिलो वर्ग यमको वर्गको अन्तिम गाथा 19औं गाथा र 20औं गाथामा हामी पुगिसकेका छौँ। दुःखबाट मुक्त हुने निर्वाण सम्पत्ति साक्षात्कार गरेको छ भने त्यस्तो व्यक्तिलाई सही मानेमा धार्मिक भनिन्छ भने अर्को भिक्षु त्रिपिटक कण्ठ गर्न नसक्ने भएको कारणले गर्दा उहाँले चाहिँ विपस्सनालाई लिनुभयो, छनौट गर्नुभयो र विपस्सना धुरको अभ्यास गर्छ। र म पण्डित हुँ, मलाई ग्रन्थको धेरै ज्ञान छ भन्नेमा त्यो व्यक्ति भिक्षु नै भए तापनि धार्मिक हुँदैनन् भनेर भगवान बुद्धले हे भिक्षु गोठालो नबन्नु भनेर त्यसो धर्म उपदेश श्रवण गर्नु अगाडि तीनचोटि साधुका दिन। नमो तस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्स बहुम्बिचे सहितं भासमानो न तक्करो होति न रूपमत्तो गोपो व गावो गणयं परेशं न भागवा सामान्यस्य होति अपम्पिचे सहितं भासमानो धम्मस्य होति अनुधम्मचारी रागंच दोषंच पहाय मोहं सम्मप्पजानो सुविमुत्तचित्तो अनुपादियानो इदं वा हुरं वा सभागवा सामान्यस्य होति। आजको यस धार्मिक अष्टमीको यस कार्यक्रम सँगसँगै आज विशेष गरी नव वर्ष 2083 सालको भित्तेपात्रो विमोचन यस कार्यक्रममा यस धर्महलमा उपस्थित श्रद्धेय भन्टे गुरुमा ज्यूहरू र त्यस्तै बौद्ध ज्ञानमाला सङ्घ जसले आजको यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ यसका अध्यक्षज्यू, त्यस्तै पद्मचैत्य विहारका अध्यक्षज्यू, बौद्ध महिला सङ्घकी कार्यवाहक अध्यक्षज्यू लगायत सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू उपस्थित पद्मचैत्य विहारसँग आबद्ध उपासक तथा उपासिका ज्यूहरू, मैले तपाईहरुलाई यो धर्मको धार्मिक कार्यक्रममा औँसी अष्टमी पूर्णिमाहरूमा विशेष गरी औँसी र अष्टमीमा धम्मपद अर्थकथालाई लिएर उपदेश गर्दै आइरहेको थिएँ। त्यसैले गर्दाखेरि त्यसै उपदेशलाई म तपाईहरु सामु निरन्तरता दिन गइरहेको हुँ। किनकि अहिले हामीहरूले गरिरहेको यो उपदेश विशेष गरेर पद्मचैत्य विहारमा भइरहने उपदेशहरू फेसबुकबाट, त्यस्तै युट्युबबाट, विभिन्न डिजिटल माध्यमबाट प्रसारण पनि भइरहने भएको कारणले गर्दाखेरि धेरै उपासक उपासिकाहरू यसबाट हामी मात्र नभइकन धेरै उपासक उपासिकाहरू लाभान्वित भइरहेका छन्। त्यसैले गर्दाखेरि पनि यो हाम्रो लागि एउटा डिजिटल पुण्य हैन। अहिलेको भाषामा भन्नुपर्दाखेरि पहिला भिक्षु भन्टेहरू एक स्थानबाट विभिन्न स्थानमा गएर धर्म प्रचार गर्थे भने र धर्म प्रचारको माध्यम हामीहरूको पहिला यस्तै भित्तेपात्रोहरू र त्यस्तै अन्य किसिमका कुराहरूबाट धर्म प्रचारहरू हामीले गर्थ्यौं भने अहिले चाहिँ एउटा नयाँ प्रविधिको विकाससँगै डिजिटल माध्यमबाट विभिन्न युवा भन्टेहरूले आफूले सकेका ज्ञान सिपहरू बाँड्दै आइरहनु अत्यन्तै सुखद विषय हो र नेपालको सन्दर्भमा पनि धेरै छैन। केही भन्टेहरूले आफूले सक्ने ज्ञानहरू डिजिटल प्रविधिको माध्यमबाट प्रचार प्रसार गरिरहनु गइरहेको छ र मैले तपाईहरुलाई उपदेश गरिरहने क्रममा या बुद्ध शिक्षाहरू प्रचार प्रसार गरिरहने क्रममा कहिले परियतिका र कहिले पूर्णिमाको अवसर पारेर पूर्णिमाको बारेमा र यावत उपदेश सँगसँगै यो डिजिटलबाट प्रचार प्रसार गरिरहेको यो अवस्थामा धम्मपदको सिरिजलाई अगाडि बढाइरहेको छु। त्यसैले आजको दिनसम्म आउँदाखेरि धम्मपदको पहिलो वर्ग यमको वर्गको अन्तिम गाथा 19औं गाथा र 20औं गाथामा हामी पुगिसकेका छौँ। तपाईहरुले कतिको यसलाई ख्याल गरिरहनु भइरहेको छ त्यो त थाहा भएन, तर मैले औँसी र अष्टमीमा दिइरहने उपदेश नै धम्मपद अर्थकथा अन्तर्गत नै छ र अहिलेसम्म आएर हामीहरूले अटुट रूपमा निरन्तरता दिँदाखेरि 19 र 20 गाथा पुगिसकेको छ।
र यो गाथा अत्यन्तै महत्त्वपूर्ण पनि छ। किन त भन्दाखेरि यमको वर्ग जुन जोरा वर्ग, एउटाले राम्रो तरिकाको उपदेश गरिरहेको हुन्छ या राम्रो गरेमा राम्रो फल प्राप्त हुन्छ भनेर उपदेश गरिरहेको हुन्छ भने, अर्को गाथाले यदि नराम्रो हामीले गऱ्यौँ भने नराम्रो तरिकाको फल प्राप्त हुन्छ भनेर त्यसरी उपदेश गरिरहेको गाथा अन्तर्गत जोरा वर्ग यमको वर्ग। र 19 र 20औं गाथामा के उल्लेख छ त भन्दाखेरि गोपो व गावो गणयङ परेसङ भनेर भनिएको छ। बहुम पिचे सहितङ भाषमान, जो व्यक्ति धेरै विद्वान छ, धेरै पढे लेखेको छ, आफूले आफूलाई धेरै पण्डित ठान्छ, धेरै शास्त्रहरू अध्ययन गरेका छन्, त्यो व्यक्तिले शास्त्र अध्ययन गरे अनुसारले यदि त्यो व्यक्तिले आफ्नो जीवनमा त्यो शास्त्र अनुसार काम गर्दैन, धर्म जान्ने भन्दैमा त्यो धर्म अनुसार काम गर्दैन, मलाई सबै थाहा छ भन्दैमा त्यही अनुसारले आफ्नो आचरण गर्दैन भने त्यो व्यक्तिलाई भगवान बुद्धले धम्मपद गाथामा के भन्नुभएको छ त भन्दा अरूको गाई चराउने गोठालो जस्तो हो। किनकि उनीहरूले गाई चराउन त सक्छन्, तर त्यो अनुसारले उनीहरूले चाहिँ गाईबाट पाउनुपर्ने फल उनीहरूले लिन सक्दैन, गाईबाट फाइदा लिन सक्दैन, मात्र गोठालो जस्तो हुन्छ। र उनीहरू कस्तो हुन्छ भन्दाखेरि धर्म बुझे तापनि या ज्ञान भए तापनि पण्डित त्यहीँ गरे तापनि सामान्य फल भनेर भनिन्छ, श्रमणको भागीदार हुन सक्दैन, यानि कि धर्मको भागीदार हुन सक्दैन। तर जो व्यक्तिले अलिकति भए पनि ज्ञान बुझेको छ, धेरै परेन, अलिकति मात्र ज्ञान बुझेको छ र सोही अनुरूप उसले चाहिँ आफ्नो जीवनमा पालन पनि गरेको छ, उसलाई थाहा छ लोभ गर्नु हुँदैन, सोही अनुरूप लोभ हटाएको छ, द्वेष हटाएको छ र मोह हटाएको छ, चित्तलाई विशुद्ध पार्दै नियन्त्रण गरेर दुःखबाट मुक्त हुने निर्वाण सम्पत्ति साक्षात्कार गरेको छ भने त्यस्तो व्यक्तिलाई सही मानेमा धार्मिक भनिन्छ। उसले चाहिँ श्रमण फललाई चाहिँ त्यो श्रमण फलको भागीदार हुन्छ भनेर भगवान बुद्धले यसरी हामीहरूलाई खालि धर्म जान्दैमा, पण्डित हुँदैमा या चाहिँ धेरै शास्त्रको कुराहरू जान्दैमा, धेरै पढे लेख्दैमा त्यो व्यक्ति बौद्ध यानि कि धार्मिक हुन सक्दैन भन्ने कुरा उहाँले चाहिँ यदि आचरण हामीले गरेनौँ भने त्यो व्यक्ति सही मानेमा धार्मिक हुन सक्दैन भन्ने कुरा यो धम्मपदको यमको वर्गको अन्तिम 2वटा गाथामा उल्लेख गरिएको हामीहरूले पाउँदछौँ। विशेष गरेर यो धम्मपदको यमको वर्गको अन्तिमौँ गाथामा भगवान बुद्धले कसलाई उद्देश्य राखेर उपदेश गर्नुभएको थियो त भन्दाखेरि 2 जना व्यक्ति जो नजिकै बिहार, श्रावस्तीको जेतवन बिहार थियो, नजिकै बिहार भए तापनि नजिकै बिहारमा जाने सौभाग्य प्राप्त थिएन या मन नलागेर गइएको थिएन। तर धेरै व्यक्तिहरू बिहान पनि बिहार गएको छ, साँझ पनि बिहार गएको छ। के रहेछ भने 2 जना मित्रहरू भगवान बुद्धले उपदेश गरिरहनु भइरहेको समयमा एक समय बिहारमा पुगेर अन्तिम श्रेणीमा बसेर उपदेश सुनिरहेको अवस्थामा ओहो जीवन भनेको त क्षणिक रहेछ, कुन बेला के हुन्छ त्यो हामीहरूले भन्न सक्दैनौँ, कुन बेला हामीहरू मृत्यु हुन्छौँ त्यो पनि हामीहरूले भन्न सक्दैनौँ। जुनसुकै अवस्थामा पनि जेसुकै अवस्था पनि हुनसक्छ, त्यस कारणले समय छँदै हामीहरूले योग्य धर्मको पालना गर्नुपर्छ भन्ने मनमा नै लिएर 2 जनाले भगवान बुद्ध कहाँ गएर अनुमति लिए भिक्षु ग्रहण गर्नुभयो। भिक्षुत्वमा जानु भइसकेपछि 2 जना मित्र त थियो, तर 2 जनाको विचार चाहिँ फरक थियो। विचार फरक भएको कारणले गर्दा एकजनालाई अत्यन्तै शास्त्रहरू अध्ययन गर्न मन लाग्ने, एकजनालाई त्रिपिटक अध्ययन गर्न मन लाग्ने, धेरै पढ्न र लेख्न मन लाग्ने, कण्ठस्थ गर्न सक्ने क्षमता थियो भने अर्को अलिकति वृद्ध अवस्था थियो, जति कण्ठ गरे पनि उसले याद गर्न सक्दैन थियो। त्यस कारणले गर्दा 2 जनाको धारणा इच्छा फरक भएको कारणले गर्दा एकजना भिक्षु जो ग्रन्थधुरसँग साइनो राख्न गयो या चाहिँ ग्रन्थधुर हुन पुग्यो, कण्ठस्थ गरेर त्रिपिटकै कण्ठस्थ गरेर उहाँ चाहिँ अगाडि बढिरहनु भयो भने अर्को भिक्षु त्रिपिटक कण्ठ गर्न नसक्ने भएको कारणले गर्दा उहाँले चाहिँ विपस्सनालाई लिनुभयो, छनौट गर्नुभयो र विपस्सना धुरको अभ्यास गर्नुभयो, ध्यानको अभ्यास गर्नुभयो। र यता उहाँहरू
विभिन्न स्थानमा गएर गुरुहरूसँग अध्ययन गरेर ज्ञान लिएर अगाडि बढिरहेका थिए र ग्रन्थ अध्ययन गरेका ग्रन्थधुर जो चाहिँ त्रिपिटकधारी पनि भइसकेका थिए, उहाँको त्यो क्षमतालाई देखेर मानिसहरूले, समाजका मानिसहरूले वाह वाह भन्न थाले र उहाँका 500 जना शिष्यहरू पनि भए। यता जसलाई ग्रन्थ सम्बन्धी कुनै जानकारी थिएन, जति पढे पनि याद गर्न सक्दैनथे, उसले आफूले पाएको अलिअलि ज्ञानलाई प्रयोग गरेर ध्यान अभ्यास गरेर उहाँ पनि अरहन्त हुनुभयो र 500 जना शिष्य लिएर उहाँ पनि बसिरहनु भइरहेको थियो, गुरु हुनुभएको थियो र उहाँहरू दुवैजना विभिन्न स्थानमा गएर वर्षावास बस्नुभयो। एक स्थान छनौट गरेर उहाँहरू वर्षावास बस्नुभयो। वर्षावास पश्चात उहाँहरू चाहिँ भगवान बुद्धलाई भेट्नको लागि चितवन बिहारमा आउनुभएको थियो। पहिलाको आफ्नो साथी 2 जना र भिक्षु भइसकेपछिको 2 जनामा धेरै फरक आयो। किन त भन्दाखेरि जसले ग्रन्थ अध्ययन गरेको थियो उसमा चाहिँ घमण्ड उत्पन्न भयो। मलाई धेरै कुरा थाहा छ, मेरो साथी त अलिकति पनि कण्ठ गर्न सक्दैन, उसलाई त के आउला र, मलाई त्रिपिटकको भित्रको कुराहरू थाहा छ, हरेक परित्राण पाठ मैले गर्न सक्छु भनेर अनेकौं किसिमका घमण्डहरू आयो र जब उनीहरू वर्षावास सिद्धिएपछि भगवान बुद्धलाई भेट्नको लागि चितवन बिहारमा आए, त्यो समयमा आफ्नो साथी पनि त्यही भेट भयो। त्यति बेलामा के चलन थियो त भन्दा वर्षावास भगवान बुद्धलाई अनुमति लिएर विभिन्न स्थानमा गइन्छ र वर्षावास सिद्धिएपछि भगवान बुद्धलाई आएर चाहिँ रिपोर्ट गरे जस्तो हाम्रो वर्षावास यस्तो भयो उस्तो भयो भनेर भगवान बुद्धलाई भेट्न आउने चलन थियो। र त्यही अवस्थामा ग्रन्थधुर साथीले विपස්සना धुर साथीलाई भेटेपछि उसको मनमा के आयो त भन्दा यो विपස්සना गर्ने, ध्यान मात्रै गर्ने साथीलाई ग्रन्थको केही पनि ज्ञान छैन, हामीहरूले पढ्नुपर्छ, धेरै जान्ने हुनुपर्छ, पण्डित हुनुपर्छ, त्यो कुरा मैले सबैलाई सुनाउन चाहन्छु। त्यो इच्छा मनमा राखेर यो विपස්සना धुर साथीलाई मैले जसरी भए पनि प्रश्नहरू गर्नेछु र त्यो प्रश्न उत्तर दिन सकेन भने मैले चाहिँ बेइज्जत गर्नेछु, खिल्ली उडाउनेछु। ध्यान मात्र गरेर हुँदैन, धर्म पनि बुझ्नुपर्छ, कण्ठ पनि गर्नुपर्छ, परित्राण पनि आउनुपर्छ, यसरी भन्नेछु भनेर मनमा लिएर त्यसरी चाहिँ बेइज्जत गर्नको लागि अगाडि गइरहेको अवस्थामा भगवान बुद्धले यो कुरा थाहा पाउनुभयो। थाहा पाएर मेरो 2 जना शिष्यहरू एक आपसमा भिडन्त गर्दैछ। यदि उनीहरू चाहिँ नराम्रोसँग झगडा गरेमा को चाहिँ दुर्गतिमा पुग्छ त भन्दाखेरि ग्रन्थ धुरवाला दुर्गतिमा पुग्ने भयो। किन त भन्दा यता विपස්සना धुर हेर्दाखेरि साधारण जस्तो देखिए तापनि उहाँ त अरहन्त हुनु भइसक्यो। त्यसैले ग्रन्थ धुरले आफ्नो घमण्डमा चुर भएर विपස්සना धुरलाई निचा देखाउन कोसिस गर्न गइरहेको छ, मैले रोक्नुपर्छ भनेर भगवान बुद्ध अगाडि आउनु भएर त्यहाँ रहेका भिक्षु सङ्घलाई सम्बोधित गर्नु हुँदै उहाँले चाहिँ ग्रन्थ धुरलाई प्रश्न गर्नुभयो, ज्ञान गुणका बारेमा प्रश्न गर्नुभयो। त्यसरी प्रश्न गर्नु हुँदाखेरि उहाँले गर्नुभएको, भगवान बुद्धले गर्नुभएको प्रश्न चाहिँ ग्रन्थसँग सम्बन्धित थिएन, ग्रन्थभित्रै थियो, तर व्यवहारिक रूपमा पालना गर्नुपर्ने ध्यानसँग सम्बन्धित थियो। ध्यानका तहहरू र त्यो ध्यानको तहमा पुग्दाखेरि कस्तो महसुस हुन्छ, चित्त कस्तो हुन्छ, चेतसिक कस्तो हुन्छ, विधि कस्तो हुन्छ, विधिमुक्त कस्तो हुन्छ, प्रकीर्णक कस्तो हुन्छ भनेर उहाँले चाहिँ अभिधर्म सम्बन्धी, त्यो पनि व्यवहारिक रूपमा आफैले पालन नगरिकन थाहा नपाउने प्रश्न गर्दाखेरि ग्रन्थधुर अक्क न बक्क भयो। मैले त त्यत्रो अध्ययन गरेको थिएँ, तर भगवान बुद्धले सोध्नु भएको प्रश्न कुनै पनि उत्तर दिन सकिन भनेर उहाँ चाहिँ टाउको निहुर्याए। त्यही प्रश्न भगवान बुद्धले विपස්සना धुरलाई भन्टेलाई गर्नुभयो। उहाँले चाहिँ एकको जवाब आफ्नो अनुभवको आधारमा, आफूले जानेको बुझेको अनुभवको आधारमा व्यवहारिक रूपमा उहाँले दिनु हुँदाखेरि भगवान बुद्धले सबैको अगाडि विपස්සना धुर भन्टेलाई प्रशंसा गर्नुभयो। तर यता ग्रन्थधुरका 500 शिष्यहरूले असहमति जनाए। त्रिपिटकधारी जस्तो व्यक्ति जसले आफ्नो जीवन कण्ठ गरेर त्यत्रो ग्रन्थ चाहिँ कण्ठस्थ गरे, उहाँलाई चाहिँ भगवान बुद्धले
प्रशंसा गर्नु भएन। तर जो चाहिँ ध्यान मात्र गरिरहन्छ, जसलाई चाहिँ उपदेशहरू गर्न आउँदैनन्, जसलाई परित्राण पाठ आउँदैन, त्यस्तो व्यक्तिलाई भगवान् बुद्धले प्रशंसा गर्नुभयो। यो त भेदभाव भयो भनेर त्यसरी चाहिँ भन्नु हुँदाखेरि भगवान् बुद्धले सबैको सामु उहाँले चाहिँ एउटा अतीतको एउटा उपमा दिनुभयो। पहिलाको समयमा एकजना राजाका दुईजना मन्त्री थिए। एकजना मन्त्रीलाई धेरै नीति शास्त्र कानुन सम्बन्धी जानकार थियो। यो गरे भने यो हुन्छ भन्ने कुरा धेरैको जानकारी थियो, तर कामचोर थियो, गफ गर्न जान्ने थियो, कतै बोलायो भने पनि काम चाहिँ गर्दैन थियो, तर त्यो काम कसरी गर्ने भनेर चाहिँ धेरै गफ दिन्थ्यो। तर अर्को मन्त्री थियो जसलाई कानुन सम्बन्धी केही जानकारी थिएन, नीति सम्बन्धी पनि जानकारी थिएन, शास्त्र सम्बन्धी पनि जानकारी थिएन, अलिअलि जानकारी थियो, तर उसले चाहिँ काम धेरै गर्थ्यो। त्यसरी दुईजना मन्त्री, फरक फरक मन्त्री, तर जान्नेले चाहिँ काम नगर्ने, नजान्नेले काम गर्ने। जसो कारणले गर्दा राजाले एकचोटि परीक्षा लियो। उनीहरू दुवैजनालाई काम सुम्पिदिनु भयो एउटा काम। तर जो जान्ने हो त्यो अगाडि आएर, राजाको अगाडि आएर म यसरी गर्छु उसरी गर्छु भनेर धेरै किसिमबाट 1 घण्टा जति भाषण दियो अरे, तर काम भने गरेन। यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर उनले भन्यो, तर काम चाहिँ गरेन। तर अर्कोलाई केही वास्ता थिएन, न नीति थाहा थियो न शास्त्र थाहा थियो, तर उसले चाहिँ काम गरेर देखाइदियो। राजाले यो अवस्थालाई देखेर जसले काम गरेको नीति नजाने पनि उसलाई सम्मान गर्नुभयो, र जसले काम नगरेको गफ मात्र गरेको उसलाई चाहिँ मन्त्री पदबाटै बर्खास्त गरिदिनु भयो। यो उदाहरण दिएर भगवान् बुद्धले त्यो भिक्षुलाई भन्नुभयो, धेरै शास्त्र जानेर मात्र हुँदैन। धर्मको क्षेत्रमा झन् शास्त्र मात्र जानेर कण्ठस्थ मात्र गर्न सकेर हुँदैन। भगवान् बुद्धको धर्म भनेको त व्यवहारिक धर्म हो। दानशील सँगसँगै निर्वाण प्राप्त गर्नको लागि व्यवहारिक रूपमा भावना अभ्यासको पनि जरुरत छ। ध्यान यसरी गर्ने उसरी गर्ने भनेर जानेर मात्र हुँदैन, त्यही अनुसारले पालन पनि गर्नुपर्छ। त्यो भगवान् बुद्धको धर्म हो भनेर उहाँले चाहिँ यो दुईवटा गाथा बताउनु भएको। जो व्यक्ति धेरै शास्त्र जानेको छ तर सोही अनुरूप पालन गर्दैनन् भने त्यो व्यक्ति अरूको गाईको गोठालो गर्ने व्यक्ति मात्र हुन्छ, गाई गन्ने गोठालो मात्र हुन्छ, गाई चराउने गोठालो जस्तो मात्र हुन्छ। त्यो व्यक्तिले कहिले पनि धर्मलाई बुझ्न सक्दैन, त्यो व्यक्तिले कहिले पनि श्रमण फललाई उपयोग गर्न सक्दैन, प्राप्त गर्न सक्दैन। तर जो व्यक्तिलाई अलिकति मात्र ज्ञान छ, थोरै मात्र ज्ञान छ, थोरै मात्र सिकेको छ, तर सोही अनुरूप उसले आफ्नो जीवनमा धेरै पालन गरेका छन्, लोभ द्वेष मोह हटाउन कोसिस गरिरहेका छन्, चित्तलाई नियन्त्रण गर्न कोसिस गरिरहेका छन्, विशुद्ध हुने कोसिस गरिरहेका छन्, र अन्तस निर्वाण सम्पत्ति पनि लाभ गरेका छन्। आर्य मार्ग, आर्य अष्टाङ्गिक ज्ञानहरू उसले बुझेका छन् र सोही अनुरूप पालन गरिरहेका छन् भने त्यो व्यक्ति मात्र सही रूपमा श्रमण फलको भागीदार योग्य हुन्छन्, धर्मको योग्य हुन्छन्। आफूलाई धार्मिक हुँ र म पण्डित हुँ, मलाई ग्रन्थको धेरै ज्ञान छ भन्नेमा त्यो व्यक्ति भिक्षु नै भए तापनि धार्मिक हुँदैनन् भनेर भगवान् बुद्धले त्यसरी हे भिक्षु गोठालो नबन्नु भनेर त्यसरी चाहिँ बताउनु भयो। तर जसले चाहिँ धर्म अनुसार पालन गर्छ त्यो चाहिँ गाईको मालिक जस्तो भयो, धर्मको मालिक जस्तो भयो। उसले धर्मलाई विभिन्न तरिकाबाट आचरण गर्न सक्छ, विभिन्न तरिकाबाट जान्न बुझ्न प्रयोग गर्न सक्छन्। त्यसैले उहाँले चाहिँ सैद्धान्तिक रूपमा भन्दा पनि व्यवहारिक रूपमा आफू जानकारी हुन, व्यवहारिक रूपमा धर्मको पालन गर्न सिकाइरहनु भइरहेको छ। अहिलेको समाजको सन्दर्भमा हेर्ने हो भने पनि धेरै जसो हामीहरू ज्ञान त धेरै छ, कसैलाई भाषण गर्न लगाइदियो भने पनि चाहे त्यो भन्टे होस्, चाहे गुरुमा होस्, चाहे उपासक होस्, चाहे उपासिका होस्, धेरै किसिमबाट चाहिँ धर्मको व्याख्यान गर्न सक्छन्। तर त्यो धर्मको व्याख्यान गर्दैमा भगवान् बुद्धले त्यस्तो व्यक्तिलाई पण्डित भन्नुभएको छैन र प्रशंसा पनि गर्नुभएको छैन। तर जो व्यक्ति लोभ द्वेष मोहलाई यो चाहिँ अकुशल हो, क्लेश हो भनेर जानेर बुझेर थोरै थोरै भए पनि त्यसलाई हटाउने कोसिस गरेर ध्यान मार्गमा लागेर अगाडि बढिरहेका छन्,
ती व्यक्तिलाई वास्तविक रूपमा धर्म योग्य धार्मिक भन्नुभएको छ। किनकि हामीहरू त्यत्रो जीवनभरि धर्मको शरणमा गयौँ, तर त्यो शरणमा जाँदाखेरि पालन गर्नुपर्ने नियमहरू हामीले पन्छ्याउँदै गयौँ भने त्यसबाट हामीहरू धर्मको सही स्वाद हामीले चाख्न पाउँदैनौँ। यो कुरालाई भगवान बुद्धले यमको वर्गको 19 र 20 को गाथामा अन्तिम गाथाको रूपमा, यमको वर्गको अन्तिम गाथाको रूपमा यसरी देशना गरिराख्नु भइरहेको छ। त्यसैले पनि यो कुराहरूलाई हामीहरूले बुझेर धर्म गर्ने क्रममा कहिले पनि नछुटिकन नटुटिकन राम्रोसँग धर्म रूपी चक्षुले हेरेर के सही र के गलतलाई छुट्याएर हामी अगाडि बढ्न सक्यौँ र समय समयमा बिहारमा आएर भन्टे औँसी कहिले हो, अष्टमी कहिले हो भनेर नसोधिकन, अब तपाईँहरूको हातमा त अहिले क्यालेन्डर पनि पाउनुहुनेछ, त्यही हिसाबबाट क्यालेन्डरमा चाहिँ हामीहरूले हाइलाइट पनि गरिदिएका छौँ। यो दिन औँसी हो, यो दिन पूर्णिमा हो, यो दिन यहाँ रहेका भन्टेहरूका तिथिहरू हुन् भनेर त्यो हिसाबले हामीहरूले चाहिँ आफ्नै स्वविवेक प्रयोग गरेर यो दिन चाहिँ औँसी रहेछ, अष्टमी रहेछ, हामी चाहिँ जानुपर्छ भन्ने हिसाबबाट तपाईँहरू चाहिँ अगाडि बढ्नुभयो भने कसैको भरोसा लिइराख्नु पर्दैन। सँगसँगै हामीले क्यालेन्डरमा तपाईँहरूलाई प्रेरणा मिलोस्, त्यो क्यालेन्डर हेर्दाखेरि गते मात्र होइन कि तिथि मात्र होइन कि त्यसबाट केही न केही प्रेरणा मिलोस् भनेर पहिला पहिला गरेका हाम्रा धार्मिक कार्यहरू पनि हामीले फोटो मार्फत देखाइरहेका छौँ। त्यति मात्र नभइकन भगवान बुद्धको वचनहरू पनि छोटै भए पनि त्यहाँ राखिदिएका छौँ। त्यसले गर्दा तपाईँहरूमा त्यो क्यालेन्डर एउटा भित्तामा टसाउने एउटा पेपर मात्र नभइकन त्यसबाट धेरै कुराहरू हामीहरूले मनमा लिन सक्छौँ। पहिला यस्तो गरेका थियौँ, अब योभन्दा पनि हामीले धेरै गर्नुपर्नेछ भनेर सँगसँगै त्यसमा रहेका भगवान बुद्धको वचनलाई पढेर त्यसबाट प्रेरणा लिएर धर्म जगाउनुको लागि पनि हामीहरू विशेष गरी बौद्ध युवा ज्ञानमाला सङ्घको यो एउटा कोसिस हो। त्यसैले तपाईँहरूले यो कोसिसमा साथ दिनुहुँदै होइन, धर्मको मार्गमा अगाडि बढ्नको लागि हामी सबै ज्ञाति बन्धुहरू होइन, हामी सबै शाक्य बजारेदेखि लिएर सबै नेपाली ज्ञाति बन्धुहरू र हामी सबै मिलेर धर्मलाई अगाडि बढाएर जान सक्यौँ भने अवश्य पनि यसको पुण्यको अनुभव हामी सबैलाई लाग्ने हुन्छ। त्यस कारणले उपस्थित उपासक उपासिकाहरू आज गरिएका अनेकौँ किसिमका पुण्य कार्यको अनुभवबाट तपाईँहरू सम्पूर्णलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्। जुन संस्थागत रूपमा सामाजिक कार्य धार्मिक कार्य हामीले गर्दैछौँ र केही समयपछि बुद्ध जयन्ती पनि आउँदैछ, ती सबै कार्यक्रमहरूमा पनि हामीहरूले मनमा धर्म जगाएर राम्रोसँग एकताबद्ध भइकन कामहरू गर्दै बुद्ध धर्म र सङ्घलाई साक्षी राखेर यो धर्म जुन बुद्ध धर्म छ जसलाई चाहिँ हामीहरूले पछिसम्म पनि यो जिउँदो रहिरहोस्, धर्म चाहिँ हराएर नजाओस् भन्न खातिर गरिएको यो हाम्रो कोसिस अगाडि बढिरहन सकोस् र कोसिस सफल होस् र यस पुण्यको अनुभवबाट हामी सबैलाई निर्वाण सम्पत्ति साक्षात्कार गर्नको लागि यो पुण्य जन्म जन्मान्तरसम्म हेतु बनोस् भन्ने कामना सहित आजको यो धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सबमङ्गलम्।